अनुभूति दिलाउने सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी रेडियो रुपन्देही एफएम एक सय दुई मेगा हटिको आवाज सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम सरस्वतीको साथमा हरेक दिन दिउँसो आत्मज्ञानको दैनिक कार्यक्रममा सबैलाई प्रेमले मैले अभिवादन टक्र्याउँछु आत्मामा परिणत हुनको लागि किनकि सबैको स्वरूप आत्मा हो र आत्मा रूपमा परिणत नभइकन कसैलाई पनि स्थायी सुख शान्ति हुँदैन त्यसैले सबैको इष्ट सबैको आवश्यकता हो आत्मामा परिणत हुनु त्यही सन्दर्भमा यो कार्यक्रम चल्दै आइरहेको छ र अहिले पछिल्ला दिनहरूमा आत्मामा परिणत हुनको लागि सात आधार भन्ने प्रसङ्गमा हामी पाँचौँ आधारमा आइपुगेका छौँ यसमा ईश्वर रूपले जुटिरहनुपर्छ भन्ने छ अर्थात् ईश्वरसँग जुटिरहनुपर्छ भन्ने र यो सगुण र निर्गुण ईश्वरको प्रसङ्गमा हामीहरू अलि विस्तृत रूपमा अगाडि बढिरहेका छौँ किनभने संसारसहित ईश्वरलाई ज्ञान गर्दाखेरि यसमा धेरै कुराहरू पर्दछन् र त्यसलाई हामी सकेसम्म समेट्ने प्रयासमा छौँ र हिजोको हाम्रो प्रसङ्ग थियो संसारमा श्रेष्ठवाद तिनवटा छन् अजातवाद दृष्टि सृष्टिवाद र सृष्टि दृष्टिवाद भन्ने अजातवादमा एकमात्र सत्य चैतन्यलाई मानिन्छ चा। ब्रह्म चैतन्यलाई अर्थात् केवल आत्मालाई यसमा अरूलाई स्वीकार गरिँदैन जस्तो जस्तो बरफ हुन्छ त्यसमा बरफमा पानी मात्रै स्वीकार गरिन्छ अरू केही स्वीकार गरिँदैन र यो छिटो बाटो उत्तम पनि हो र तत्काल मोक्ष प्राप्त गर्नको लागि यो साह्रै उपयोगी छ यसमा गौडपादले पनि ज्यादा जोड दिनुभएको छ उहाँले त यतिसम्म भन्नुभएको कि भएको वस्तु केवल आत्मा हो आत्मादेखि अरू यहाँ वासना मन यसो छ उसो छ भन्नु यहाँ कुनै पनि ऊ छैन आवश्यक छैन किनकि आत्मादेखि अरू केही छँदै छैन आत्मादेखि अरू केही छ भन्ने लाग्यो भने त त्यो त शुद चित्त हो भनिन्छ त्यो चाहिँ काम लाग्दैन भनेर हामी सबैलाई संसारका सबैलाई चित्तरहित परमात्मामामा रहिरहनलाई विशेष जोड दिनुहुन्छ गौडपाद आदिले आदि प्रसङ्ग हामी हिजो अस्ति चर्चा परिचर्चा गरिसकेका छौँ र दृष्टि सृष्टिवादको सन्दर्भमा जान्नलाई सजिलो हुनाले स्वप्नलाई हामीले लिएका छौँ यो संसार चाहिँ नि स्वप्न जस्तै हो यो प्रकृति मात्रै हो यसलाई प्रातिभाषिक भनिन्छ र यो प्रातिभाषिक सत्य हो भनिकन यसलाई दृश्य दष्टाको विवेकबाट अर्थात् देखिए तापनि देखिने वस्तु वास्तवमा होइन र जो देख्नेवाला हो त्यो चाहिँ नि चैतन्य आत्मा आफू हो भनेर यसरी मुक्तिको लागि बताइएको छ यसमा अष्टावक र आदि ज्ञानी गुरुहरूले ज्यादा जोड दिनुभएको छ र अर्को सृष्टि दृष्टिवाद भन्ने त्यो के हो भन्दाखेरि जगत छ यसैले जगत भएको हो भन्ने प्रसङ्गमा हो ईश्वरले बनाएको हो जगत भन्ने कुरा त्यस कारणले जगतबाट पार पाउनको लागि ईश्वरमै समर्पण भएर ईश्वरलाई खुसी बनाएर हामी लागेपछि अनि हामीले चाहिँ नि खोजेको जो आत्मज्ञान हो त्यसलाई पाउन सक्छौँ भनेर यसरी बाटो बताइएको छ यो प्रसङ्ग हिजोको थियो अब आज हाम्रो प्रसङ्ग हो योग र ज्ञानको बारेमा योग र ज्ञान यो पनि आत्मामा परिणत हुनुको लागि नै हो आ, यो चाहिँ नि साधन हो यो आत्मा परमात्मामा परिणत हुने मुख्य साधन सम्पूर्ण संसारमा जति पनि साधनहरू छ सबै यसभित्रै दुईवटाभित्रै अटाउँछ कसरी अटाउँछ भन्ने सन्दर्भमा अब योग भन्नाले के हुन्छ भने त्यो चित्तलाई लिनुपूर्वक हुन्छ चित्त मन मनबुद्धिलाई लिनुपूर्वक यसको योजनाबाट अनि कसरी परमात्मामा पुग्न सकिन्छ कसरी चित्तलाई नियन्त्रण गर्न सकिन्छ कसरी चित्तमाथि विजय प्राप्त गर्न सकिन्छ कसरी सुख शान्ति सधैँ लिइरहनु सकिन्छ भन्ने प्रसङ्ग आउँछ यो किनभने आत्मालाई बिर्सिएपछि त मायाले चित्तलाई खडा गरिहाल्छ चित्त खडा भएपछि चित्तले ढाक ढाकिदिइहाल्छ जस्तै सूर्यलाई बादल उठ्यो भने त बादलले त छोपिहाल्छ नि सूर्यलाई देख्न दिँदैन नि त्यसैले जबसम्म त्यो बादललाई हटाइन्न तबसम्म सूर्यलाई त हामी फेरि देख्न सक्दैनौँ त्यसैले आत्मामा ढाकिएको जो चित्तरूपी बादल हो त्यो हटाउनको लागि अनेक जो प्रयास हो त्यो योगको प्रयासभित्र पर्दछ यसमा भक्तिका कुरा आउँछन् अनि यसमा यो भक्ति योग उपासना यिनीहरू पर्याय हुन् यिनीहरू चाहिँ नि एउटै शब्द हो अथवा अर्थ एउटै हो भन्नेमा हामीले बुझ्नुपर्छ अर्थात् चित्तमा ज चित्तमाथि जय विजय गरेर आत्मामा रहिरहने प्रक्रिया हो आ, यो, यो योगको प्रक्रिया योग माने त्यो सत्य वस्तु जो आत्मा परमात्मा हो त्यो प्राप्तिको लागि गरिने अनेक प्रयासहरू हुन् त्यसैले योग चाहिँ नि यो प्रयास अन्तर्गत आउँछ नि यिनीहरू प्रयत्न अन्तर्गत आउँछ नि यिनीहरू यसलाई कोसिस गर्नुपर्छ निरन्तर प्रयास गर्नुपर्छ प्रयास नगरिकन यो हुँदैन तर ज्ञानको प्रसङ्ग त छुट्टै छ कस्तो छ भन्दाखेरि त्यो बनिबना हो ज्ञान भनेको त्यसलाई बनाउनु पर्दैन त्यो पाउनलाई कुनै नै प्रयत्न प्रयास पनि गर्नु पर्दैन त्यसलाई कुरा बुझ्ने हो यथार्थ बुझियो भनेदेखि त्यस्तो अब कस्तुरी मृगमा ए त्यो तिमीले खोजेको जो सुगन्ध हो त्यो त तिम्रो नाइटामै छ तिम्रो शरीरभित्रै छ भनेर उसले चाहिँ नि खालि महसुस मात्रै गर्नु पऱ्यो हो उसको छँदै थियो बिर्सिएको थियो कसैले सज्जनले सम्झाइदिनु भयो उसले सम्झ्यो कुरा सिद्धियो त्यस्तै अब संसारका सबैलाई हेर तिमी वास्तवमा आत्मा हो त्यसलाई बिर्सेर तिमी भट्किएका हौ तिमी चाहिँ नि वास्तवमा केवल आत्मा हो आत्मा परिपूर्ण परमात्मा हो नित्य शुद्ध स्वयं प्रकाश मुक्त हौ तिमी भनेर यसरी चाहिने भनिदिएपछि जो एकदमै आत्मा हुनलाई चाहना थियो परमात्मा बदलिनलाई चाहना थियो त्यसलाई समातिहाल्नुहुन्छ अनि लिइहाल्नुहुन्छ त्यसलाई छोड्दै छोड्नुहुन्न जस्तो राजर्षि जनकले परमात्मा ब बदलिन चाहनुहुन्थ्यो र अष्टावक्रलाई मन धन सबै अर्पण गरेर अनि उपदेश माग्नुभयो परमात्मा बदलिनलाई र उहाँले चाहिँ नि उपदेशको क्रममा भन्नुभयो यो सङ्कल्प विकल्प जो छ त्यो सङ्कल्प विकल्प गर्नुको अगाडि जो तिमी थियौ शुद्ध रूपमा त्यो तिमी हो त्यसैले सङ्कल्प अगाडि सङ्कल्प गर्नुको पहिलेको जो तिमी चाहिँ शुद्ध रूपमा जो जोडाइराखेको थियौ त्यसलाई लिऊ त्यसलाई लिएपछि तिमीले आफूले आफूलाई पाइहाल्छौ त्यो आत्मा परमात्मा हो यस्तो के भन्नु हो त्यो उहाँले सबै समातिहाल्नु कसरी समात्नु हो भने त कहिले पनि बिर्सनु भएन कहिले पनि छोड्नु भएन यद्यपि त्यो राज्य राज्यकाज कामकाज चलिराख्यो तर उहाँ चाहिँ आफ्नो स्वरूपबाट कहिले पनि च्युत हुनु भएन र परिणाममा हाम्रो आत्मपुराणले के भन्छ भन्दाखेरि जनक रा, जना राजराजस्वजनकलाई रा, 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 जीवनमुक्त विधेय भनेर भनिएको छ अर्थात् जिउँदै उहाँ चाहिँ नि मुक्त यो एउटा प्रसङ्ग छ त्यसमा के छ भने उहाँले परमात्मा परमात्मा देखेको प्रमाण छ हामीहरूको प्रसङ्ग के छ भन्दाखेरि यो चाहिँ नि योग र ज्ञानको प्रसङ्गमा हामी छौँ र यही अन्तर्गतै कुरा विस्तार भइरहेको छ अब ज्ञान चाहिँ नि बनी बनाऊ हो खालि चाहिँ नि महसुस गर्नु मात्रै पर्छ त्यसलाई स्वीकार गर्नुपऱ्यो हो म जो पहिले सुरुको जो आत्मा हो जो हृदयमा सदा स्थित रहेको आत्मामा त्यही नै हो यसैले यो ज्ञान मार्गलाई साधनमा चाहिँ नि हवाई मार्ग भनेको छ हवाईजहाजको मार्ग जस्तो हामी काठमाडौँ जानु पऱ्यो भने हामी आधी घन्टा पुग्छौँ नि सजिलै पुग्छौँ यो ज्ञान मार्गलाई हवाई मार्ग भन्ने छ अब यो मार्गलाई चाहिँ नि अब यो चाहिँ नि अब यसलाई पैदल मार्ग भनौँ अथवा मोटर मार्ग भनौँ अन्त साइकल मार्ग भनौँ जस्तो हामी काठमाडौँ जानु छ काठमाडौँ त हामी पुग्छौँ पैदल पनि पुग्छौँ साइकलबाट मोटरबाट पनि पुग्छौँ हैजहाजबाट पनि पुग्छौँ अब यो चाहिँ नि अब पैदल जाँदाखेरि अब हामी यहाँ जस्तो भैरवबाट अब त्यहाँ काठमाडौँ जानुपऱ्यो भन्दाखेरि अब त्यही किसिमबाट हामीले सबै तयारी गर्नु गर्नुपऱ्यो त्यही किसिमबाट अगाडि बढ्नु पऱ्यो त्यही किसिमको समाधान गर्नु गर्नुपऱ्यो तर पुगिन्छ हामी निश्चित रूपमा पुगिन्छ अब हैजहाजबाट पनि हामी पुग्छौँ छिटो र सजिलो तर यसमा फेरि अधिकारी हुन्छ फेरि अब कसैको पैसा होला हैसियत होला ऊ हैजहाजमा जान्छ कसैको त्यो हैसियत नहोला टाइम होला ऊ नि अब केही नभए पैदलै यहाँ जाला अथवा साइकल साइकलमा जाला मोटरमा जाला हुनाले यो योग र ज्ञान पनि त्यही हो आफ्नो हैसियत कस्तो छ कुरा कत्तिको बुझिन्छ आफू कहाँसम्म पुगिएको छ र अगाडि बढ्न कति बाँकी छ त्यो आफैले जानेर त्यही अनुसार आफू अगाडि चाहिँ बढ्नुपर्छ चा। कसैलाई ज्ञान सजिलो लाग्छ ज्ञान मार्ग हैजहाज सजिलो लाग्छ अब कसैलाई चाहिँ नि हैजहाज भएको अन्य साधन सजिलो लाग्छ आफूलाई जुन सजिलो लाग्छ योग्यता छ त्यही अनुसार लाग्ने हो पुग्ने काठमाडौँ पशुपतिनाथ हो पुगिन्छ योगबाट पनि पुगिन्छ ज्ञानबाट पनि पुगिन्छ र योग र ज्ञानको सन्दर्भमा के छ भन्दाखेरि योग चाहिँ नि ज्ञान गर्नलाई पनि योग अर्थात् भक्ति चाहिँ नि गरेकै हुनुपर्छ भक्ति बिना ज्ञान चाहिँ नि पाइँदैन ज्ञान गर्नलाई भक्ति गर्न किन जरुरी छ भने पहिलो आधी बाटो चाहिँ नि कठिन छ यो अनि बाँकी आधी बाटो ज्ञानमा लागेर हामीले चाहिँ आत्मामा अर्थात् मोक्षमा हामी परिणत हुन सक्छौँ हुनाले यो चाहिँ योग र ज्ञान मार्ग भन्ने चाहिँ नि योग चाहिँ नि चित्त चित्तमा आधारित चित्त अनुसार चित्त मन बुद्धि अनुसार हो यो योग ज्ञान चाहिँ नि त्यो नभइकन स्वत सिद्ध वस्तु चाहिँ नि भएको हुनाले यो चित्त रहित आत्मज्ञानबाट यो चाहिँ नि ज्ञान मार्ग सम्भव हुन्छ हुनाले अब हामीले चाहिँ नि अब त्यो आफूले चाहेको जो मुक्ति हो चाहेको जो उषमा हो यसमा चाहिँ नि अब हामी योगमा धेरै लागेका छौँ तर हामी त्यहाँ पुग्न सकेका छैनौँ भने ज्ञान पुग्या पुग्न सकेका छैनौँ भने ज्ञानको सहारा लिनु पऱ्यो होइन ज्ञानमा त हामी धेरै अगाडि बढेको तर चाहिँ नि त्यहाँ भट्टाउन त पुगेका छौँ खिले अलमल गऱ्यो होला भने त्यसमा चाहिँ नि त्यसो भए त्यहाँ त्यो ते भक्ति उपासनामा केही आ, आ, ते, आ कम कमी आयो होला त्यतिर पनि हामी हेर्नु पऱ्यो त्यसैले चाहिँ नि आफ्नो कमजोरी कता छ परमात्मा पाउनको लागि ज्ञानको कमीले पछाडि परिया छ कि अथवा योगको उसले चित्त निरोध गर्न हामी पछाडि परेका छौँ कि किनभने चित्त निरोध दुई किसिमबाट एउटा एउटा नियन्त्रणबाट पनि हुन्छ हठयोग भन्छ यसलाई चाहिँ नि जबरजस्ती कुनै कुरा आउन नदिएर पनि चित्त नियन्त्रण हुन सकिन्छ अथवा चित्तलाई राम्रा कुराहरू देखाएर पनि नियन्त्रण गर्न सकिन्छ अथवा आफूले के भन्न खोजिएको छ त्यसलाई भित्र नदबाएर त्यसलाई अभिव्यक्ति गऱ्यो भने पनि चित्त शान्त हुन्छ विभिन्न प्रक्रियाहरू छ यसरी चाहिँ नि हामीले चाहिँ नि अनेक प्रकारले हामीले चाहिँ नि यो योग र ज्ञानको माध्यमबाट हामी चाहिँ नि उसमा परिणत हुन सक्छौँ आत्मामा परिणत हुन हुनसक्छौँ र अब हाम्रो चाहिँ नि समय अवधि दे, अवधिको क्रममा हामीले अब यो चाहिँ यसको विस्तार र यो चाहिँ नि ज्ञानलाई ज्ञानलाई यथार्थ बुझेर यो कसरी चाहिँ हामी यहाँ खसेका रहेछौँ र कसरी हामी ज्ञानमा सजिलै परिणत हुन सक्छौँ कसरी चित्तमा खस्याए रहेछौँ कसरी चित्तबाट हामी उम्किएर परमात्मामा बदल्न सक्छौँ भन्ने चाहिँ नै एउटा भोलि राम्रो दृष्टान्त संसारले सबैले बुझ्न सक्ने गरी आ, आ, यो डोरी डोरी र यो चाहिँ नै सर्प जलधारा र लाठी यो प्रसङ्गमा यसको उदाहरणबाट भोलि चाहिँ नि स्पष्ट बुझाउने देखाउने प्रयास चाहिँ नि हामीबाट हुनेछ तबसम्मको लागि सबैसँग प्रेमले बिदा चाहन्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ आत्म आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि